दर्शकवृन्द तपाईलाई फेरि स्वागत छ। हामी शुभ बिहानी अन्तर्गत अब बिहानी संवादमा प्रवेश गर्दैछौँ। बिहानी संवादमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत हुने गर्दछ। आज खास गरी ऋषि पञ्चमी मङ्गल चौथी व्रत पनि रहेको छ। तीजको रमझम बाँकी नै छ। आजका दिनमा पनि केही ठाउँहरूमा मेला लाग्ने गर्दछन्। आज हामी यो चाडपर्व वैदिक सनातन धर्मको विषय जुन छ र हामीले मनाइरहेका पर्वहरू यसमा आइरहेको परिवर्तन यसलाई विकसित रूपमा अर्थ्याउन सकिन्छ कि विचलनका रूपमा अर्थ्याउन सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर अनि गुरुकुलको सन्दर्भ पनि जोड्ने प्रयत्न गर्नेछौँ। आज हामीसँग पेशाले शिक्षक हुनुहुन्छ, धार्मिक अभियन्ता भनेर हामी उहाँलाई चिनाउन चाहन्छौँ, बोधराज प्याकुरेल। सबैभन्दा पहिले म आजको हाम्रो अतिथिलाई स्वागत गर्छु। त्यसपछि हाम्रा सांस्कृतिक पर्वहरू यो जीवनशैलीसँग जोड्ने तरिका र हामीले अपनाइरहेको पद्धति गुरुकुल र वैदिक सनातन धर्मसँग सम्बन्धित भएर थोरै कुराकानी गर्नेछौँ। किन भन्दा आधा घण्टाको समयमा यो धर्मका कुराहरू धेरै गर्न नसकिएला। यद्यपि एउटा शान्त तलाउमा ढुङ्गा हानेर तरङ्ग पैदा गर्ने काम चाहिँ आजको संवादले पक्कै पनि गर्नेछ। सबैभन्दा पहिले म आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुर। धन्यवाद पुरुषोत्तमजी र यो बिहानी समाज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा पनि नमस्कार। सुरुवातमा तीजको फेरि चलिराखेको छ। अब आज ऋषि पञ्चमी यो तिथिका कारणले गर्दा तीजको भोलिपल्टै आज परिहालेछ। यो अवसरमा यहाँलाई शुभकामना छ। यहाँको संस्था जहाँ आबद्ध हुनुहुन्छ, जुन अभियानमा तपाईँ संलग्न हुनुहुन्छ, सबैजनालाई हामी शुभकामना साट्न चाहन्छौँ। हजुर, यो हामीले मनाइराखेका पर्वहरू अहिले खास तीजकै सन्दर्भलाई जोडिएर कुराकानी उठान गर्न चाहन्छु। हामीले जुन पद्धति अपनाइरहेका छौँ, जुन शैलीले अहिले हामी पर्वहरू मनाइराखेका छौँ, खास गरी तीजको कुरा गर्दाखेरि योमा आएको परिवर्तनलाई हामी विकासको संज्ञा दिन सक्छौँ कि होइन, यसलाई विचलनको संज्ञा दिन सक्छौँ कि यो देखासिकी भन्न सक्छौँ कि यसले हाम्रो वैदिक सनातन धर्ममा पार्न सक्ने प्रभावहरूलाई कसरी आकलन गर्न सकिन्छ? धन्यवाद पुरुषोत्तमजी। अब आज हिजो र आज खास गरी हामीले एउटा विशेष दिन वैदिक सनातन धर्मको विशेष पर्व मनाइरहेका छौँ। हरितालिका तीज र गणेश चौथी हिजो एकै दिन परेको थियो भने आज ऋषि पञ्चमी र मङ्गल चौथी पर्व परेको छ। यो विशेष पर्वका अवसरमा सम्पूर्ण सनातनी धर्मावलम्बीहरूलाई सर्वप्रथम म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरले भने जस्तो साँच्चीकै अहिले हाम्रा चाडपर्वहरूमा अलिकति परिवर्तनहरू देखिएको छ। मनाउने तरिकाहरूमा, त्यसमा हुने सहभागिता र त्यसमा गरिने कृत्य कर्महरूमा पनि फरकपनहरू देखिँदै आएको छ। एउटा त विकासको क्रम पनि होला। निरन्तर कुनै कर्महरू, कृत्यहरू, पर्वहरू आदि इत्यादिहरू गर्दै जाँदाखेरि, मनाउँदै जाँदाखेरि त्यसमा समयानुकूल केही परिवर्तन हुनु स्वाभाविक पनि हो। केही विकृतिहरू, विसङ्गतिहरू भित्रिनु स्वाभाविक पनि हो। तर यतिखेर आएर अलिकति चिन्ताको विषय चाहिँ पक्कै पनि छ। किनभने जुन उद्देश्य र जुन सन्दर्भका हिसाबले, जुन उद्देश्यका हिसाबले, जुन लक्ष्यका हिसाबले, जुन परम्परा र संस्कृतिको प्रारम्भ हामीले गऱ्यौँ, हाम्रा ऋषिमुनिहरूले गरे, महर्षिहरूले गरे र त्यसलाई हामीले निरन्तरता दिँदै आयौँ। त्यो जुन उद्देश्य थियो, जुन मूल कुरा थियो, त्योबाट चाहिँ अहिले हामी अलिकति स्खलित भएका छौँ, विचलित भएका छौँ र यसलाई अर्कै रूपमा जुन हो त्यो रूपमा नभएर जे होइन त्यो रूपमा मनाउने प्रयास गरिरहेका छौँ। फेरि छोड्न पनि सकिरहेका छैनौँ। छोडेर यसबाट अलग गर्न पनि सकेका छैनौँ र यसलाई जुन रूपमा मनाउनु पर्ने, जुन रूपमा हामीले स्वीकार गर्नुपर्ने, त्यस रूपमा स्वीकार्न पनि सकिरहेका छैनौँ। यो वास्तवमै एउटा चिन्ताको विषय हो। धार्मिक हिसाबले र सामाजिक सांस्कृतिक हिसाबले पनि हामी अलिकति बाटो बिराइरहेका छौँ कि भन्नेतर्फ सोच्नुपर्ने अब देखिन्छ। ओके, अलिकता यो वैदिक सनातन धर्मसँग जोडिएका यी पर्वहरू जुन छन्, यिनको मनाउने तरिका एउटा भयो। यसका मान्यताहरूलाई समाजमा स्थापित गर्नका लागि नयाँ पुस्तालाई, खास गरी पुरानाहरू जस्तो हाम्रो उमेरको कुरा गर्ने हो भने हाम्रा हजुरबुवाहरूले मनाउने पद्धति, तरिका त्यो शास्त्रसम्मत अथवा मान्यतामा आधारित भएर उहाँहरू त्यो कर्महरू गर्नुहुन्छ। अहिले पछिल्लो पुस्तामा यो मनाउने जुन खालको प्रचलनको विकास भएको छ, यसलाई कसरी हेर्न सकिन्छ? भूमिका चाहिँ कसको हुनुपर्छ? यसलाई गलत हो भने सुधार्नु पर्ला। अब यो परम्पराहरू, संस्कृतिहरू, खास गरी चाडपर्वहरू मनाउने कुराहरूमा जुन किसिमको परिवर्तन देखिएको छ नि अहिले, र
पहिला हामीले के गर्थ्यौँ, हाम्रो बुवा बाबुबाजेहरूले के गर्नुहुन्थ्यो, हाम्रा पुर्खाहरूले के गर्नुहुन्थ्यो र हामीले अहिले के गर्छौँ भन्ने कुराहरू साँच्चीकै हाम्रा हजुरबाहरूले बुवाहरूले भनिराख्नुहुन्छ, बाबु हामी त यस्तो गर्थ्यौँ, तिमीहरूको बेलामा यस्तो भयो, जुन भनिरहनुहुन्छ नि। यसमा एउटा त मैले अघि नै भने समयको दोष पनि हो। सधैँ कुनै पनि कुरा एकनाश रहिरहँदैन, त्यसले अलिकति परिवर्तन चाहन्छ नै, त्यसको प्रभाव पनि होला। अर्को कुरा के हो भने चाडपर्वप्रति हाम्रो धर्म संस्कृति परम्परा र यी परम्पराहरू मनाउनुको मूल कारण के हो, यसको उद्देश्य के हो, यो लक्ष्य के हो, यसप्रतिको जागरुकताको कमी। किन हामीले यो कुरा मनाइरहेका छौँ, यो हाम्रो परम्परा मनाउनुको पछाडिको कारण के हो, यसबाट के फाइदा छ, व्यक्ति समाज राष्ट्रले के फाइदा लिन सक्छ, यो शारीरिक रूपमा मानसिक रूपमा मान्छेको स्वास्थ्यसँग यसको सम्बन्ध के छ जस्ता कुराहरू छन् नि, ती कुराहरूप्रतिको जागरुकताको कमी, ती कुराहरू नबुझ्नु पनि सबभन्दा ठुलो कुरो हो। यसलाई वास्तविक रूपमा बुझेर किन मनाइएको हो त, चाडपर्वहरू किन मनाइएको हो भन्ने कुरा बुझ्ने हो भने साँच्चीकै हामीले त्यसलाई त्यही रूपमा मनाउँथ्यौँ होला। अब शिक्षा कस्तो भयो भने परम्परा संस्कृतिबाट अलग हाम्रो संस्कृति परम्परा जे हो त्योभन्दा अलग किसिमको शिक्षाको धार अहिले चलिरहेको छ र त्यस्तै किसिमको अहिलेको पुस्ताले शिक्षा लिइरहेको छ, जुन शिक्षाले हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो रहनसहन, रीतिथिति के हो त्यसको बारेमा केही पनि बोल्दैन र त्यो सिकाउँदा पनि सिकाउँदैन। एकातिर सामाजिक रूपमा चलिआएका परम्पराहरू संस्कृतिहरूलाई मनाउनु पर्ने, निरन्तरता दिनुपर्ने बाध्यता छ र तिनको बारेमा कसले सिकाउने, ती कसरी मनाउने, तिनको मनाउनुको कारण के हो, उद्देश्य के हो, यो गर्दा के हुन्छ आदि इत्यादि कुरा कसले निर्देशित गर्ने, कसको अनुसरण गर्ने, यस कुरामा अहिलेको पुस्ता अलमलमा छ। उसले चाहेर गलत गरिरहेको होइन, नजानेर नबुझेर कसरी गर्ने हो त, जे देख्छ जसरी चलेको छ त्यसैमा सहभागी हुन्छ र रमाउँछ। त्यसले पनि अलिकति यसलाई विकृत बनाएको जस्तो मलाई लाग्छ। अब अहिलेको जिम्मेवारी भनेको सबभन्दा पहिला त मैले के भन्छु भने सबभन्दा पहिला शिक्षा नै हो। यसप्रति जागरुक बनाउनु पर्यो, हामी स्वयं जागृत हुनु पर्यो। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिथितिप्रति हामी आफै जागृत नहुने हो भने, जागरुक नहुने हो भने, यसतर्फ हामी अग्रसर नहुने हो भने अब हामी शून्य हुन्छौँ, रित्तो हुन्छौँ। मनाउन त मनाइरहेका छौँ, तर किन मनाएको, तीज भनेको के हो हैन, गणेश चौथी, पञ्चमी भनेको के हो, यो ऋषिहरूको पूजा किन गर्ने, ऋषि पञ्चमी भनेको के हो, सबै चाडपर्वहरूको पछाडि त्यही छ। दसैँ भनेको के हो, अहिलेको नयाँ पुस्ताहरूलाई सोध्ने हो भने दसैँ भनेको राम्रो कपडा लगाउने, मासु भात खाने, टिका लगाउने, दक्षिणा लिने, कपडा लगाउने, मामा घर जाने, अझै सानो बच्चाहरूलाई यस्तै किस्ता कुराहरूमा पनि अल्मलिएको छ। र पछिल्लो जुन तीजको एउटा परिपाटी 1 महिना 1.5 महिना अगाडिदेखि चल्ने जुन परिपाटी छ, अब नाच्ने र खानेमा आएर सीमित भएको छ तीज। अरू सबै कुरा तीजको जुन महत्त्व थियो, तीज पर्व मनाउनुको जुन उद्देश्य थियो र जुन उद्देश्य परिपूर्तिका निमित्त यसलाई समाजले निरन्तरता दिँदै आयो, अब त्यो कुरा भने लोप हुँदै ह्रास हुँदै गइरहेको अवस्था छ। यसको सबभन्दा ठुलो कुरो भनेको जागरुकता नै हो। जागरुकतामै जोडौँ अलिकति। अहिले हुन त गुरुकुलहरू विभिन्न ठाउँहरूमा खुलिरहेका छन्, त्यसले केही सकारात्मक परिणाम देला, केही समयमा वृक्ष रोपेपछि फल फल्ला, कुनै समय त्यो कुर्दै गरौँला, एउटा पाटो त्यो भयो। अर्को कुरा चाहिँ हामी अध्ययनको कुरा, अघि तपाईँ पेसाले शिक्षक पनि हुनुहुन्छ, हामी A+B को होल स्क्वायर सिकायौँ, तर धर्म संस्कृतिको संरक्षण र उत्थानका लागि चाहिँ हाम्रा कक्षाहरू पर्याप्त हुन सकेनन् कि? एकदमै पुरुषोत्तमजी, मलाई बडा अचम्म लाग्छ र बडा चिन्ता पनि लाग्छ। कारण के छ भने हामीले अहिलेको शिक्षा कस्तो भयो भने पैसामुखी, त्यो पैसा आर्जन गर्ने योग्य पनि बनाउन सकेन के, पैसामुखी चाहिँ बनाइदियो त्यो शिक्षाले, तर पैसा आर्जन गर्नका निमित्त पनि योग्य बनाउन सकेन। त्यस्तो किसिमको एकदमै अलमलमा के अहिलेको पुस्तालाई राख्ने किसिमको यो शिक्षा भएको छ। अब के गर्छ भने झुटो बोल्नु हुँदैन भनेर लेखियो भने फुल मार्क्स आउँछ भन्ने कुरा चाहिँ अहिले विद्यार्थीलाई राम्रोसँग थाहा छ। तर झुटो बोल्नु हुँदैन है भन्ने कुरा चाहिँ उसलाई थाहा छैन, ऊ झुटो बोलिरहेको हुन्छ, त्यो व्यवहारमा त्यो छैन। यस्तो किसिमको शिक्षा भयो।
र यो शिक्षा यस्तो हुनुको पछाडिको कारण के हो भने हाम्रो जुन परम्परा छ नि, हामी जुन संस्कृतिमा, जुन रहन सहनमा र जुन माटोमा हामी हुर्केका छौँ, जुन माटोको वासना सुगन्ध हामीमा अझै पनि छँदैछ, त्यो माटोभन्दा अलग्गै शिक्षाको धारा हामीले समात्यौँ। त त्यसैले पनि गुरुकुल शिक्षा भनेको हाम्रो मेरुदण्ड हो, हाम्रो माटोको मेरुदण्ड हो। गुरुकुल शिक्षाको आवश्यकता छ। गुरुकुल शिक्षाले सबभन्दा पहिला दिने कुरा भनेको यही हो, आत्मानुशासन, अनुशासन र नैतिकता। र अहिले सबैभन्दा बढी कमी देखेको र स्खलन देखिएको भनेको यी नै कुराहरूमा हो। अरू कुराहरूभन्दा पनि यिनै कुराहरूले एकदमै कमी देखिएको छ समाजमा अहिलेको पुस्तामा। र यिनी कुराहरूलाई बढावा दिनका लागि, प्रोत्साहित गर्नका निमित्त गुरुकुल शिक्षाको आवश्यकता छ। गुरुकुल शिक्षा हुन त शिक्षा सबैले व्यक्तिको समग्र विकासको निमित्त, समाजको समग्र सर्वाङ्गीण विकासका निमित्त भन्ने गरिन्छ। यद्यपि अहिलेको शिक्षा भौतिकवादी शिक्षा अधुरो छ जस्तो लाग्छ मलाई, किनभने अध्यात्म र भौतिक पक्ष दुवै पक्षलाई समग्रमा समेट्न सकियो भने, दुईटै पक्षलाई समेट्न सकियो भने त्यो शिक्षा पूर्ण हुन्छ। मन र शरीर, आत्मा र शरीर। अब आत्माको अस्तित्वलाई सबैले स्वीकार गरे नगरे पनि मन त छ नि, एउटा भावना त छ नि, त्यो भावना, त्यो मनलाई समेट्ने शिक्षा, त्यसलाई पनि जागरुक बनाउने शिक्षा, र यो दिमागलाई, शरीरलाई पनि जागरुक बनाउने, क्रियाशील गराउने शिक्षा, यो दुईटै शिक्षा पद्धति भनेको गुरुकुल पद्धति नै हो। अब गुरुकुल पद्धतिमा अहिलेको समयानुकूल, आधुनिक समयानुकूल परिवर्तन गरेर पनि सञ्चालन गर्न सकिन्छ। त्यहाँका राम्रा पक्षहरूलाई लिएर र यहाँका पनि राम्रा पक्षहरूलाई लिएर वास्तवमा दुवै पक्षलाई सन्तुलित रूपमा अगाडि बढाउन सकियो भने मात्रै शिक्षा पूर्ण हुन्छ र त्यसले व्यक्तिको सर्वाङ्गीण विकास गर्न सक्छ। अहिलेको शिक्षा अधुरो हुनुको पछाडिको कारण चाहिँ खालि भौतिकतालाई मात्रै जोड दिएर हो कि जस्तो मलाई लाग्छ। र त्यसैले पनि गुरुकुलको अहिलेको आवश्यकता छ। गुरुकुल फेरि मेरुदण्ड पनि हो हाम्रो माटोको। हाम्रो माटोमा जुन वासना फैलिरहेको छ, जुन सुगन्ध छ, जे कुराको आवश्यकता छ, त्यसको निमित्त एकदमै जरुरी छ। अब त्यो महसुस पनि हुन थालेको छ। अहिले अब गुरुकुलकै कुरा गरौँ, अहिले तपाईँहरूले पनि एउटा गुरुकुल सञ्चालन गरिरहनु भएको छ। हुन त तपाईँ अर्को विद्यालयमा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, तर यो गुरुकुलप्रतिको लगाव छ नि, तपाईँ किन त्योमा आबद्ध हुनु पर्यो, अथवा गुरुकुल किन आवश्यक भयो? विश्वका धेरै देशहरू अहिले चन्द्रमामा बस्ती बसाल्ने सपना देखिरहेका छन्, प्रविधिसँग त्यसरी जोडिरहेका छन्, नयाँ नयाँ आविष्कारहरू गरिरहेका छन्। हामी फेरि त्यही ओम शब्दको पछाडि, हैन, त्यो संस्कारका पछाडि दौडिराखेका छौँ। यसले परिवर्तन सम्भव छ विकासको ढाँचामा जाने हो भने? अब पुरुषोत्तमजी, हजुरले भनेको सोधेको प्रश्नसँग म अहिले भर्खरै एउटा भारतले चन्द्रयान चन्द्रमामा पुर्यायो र त्यसका प्रमुख वैज्ञानिकको एउटा भनाइ, उहाँले यदि हामीले वैदिक गुरुकुल शिक्षा पद्धतिलाई निरन्तरता दिन सकेको भए हामी अमेरिका र रुसभन्दा पहिला नै चन्द्रमामा पुगिसक्थ्यौँ, यो यान पठाइसक्थ्यौँ भनेर जुन दिनुभएको छ, अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिले पनि हामी थाहा पाउँछौँ कि हामीसँग कति ठुलो सम्पत्ति हाम्रा ऋषिमुनिहरूले दिएर गएका छन्, जसलाई टेकेर, जसको आधार लिएर अहिलेको पाश्चात्य विज्ञानले विकास गरेको छ। र फेरि हाम्रो वैदिक साहित्य जुन सम्पदा छ त्यसलाई दिन चाहन्न, उनीहरू आफै लिन चाहन्छन्। तर बिस्तारै ती कुराहरू खुल्दैछन्, बिस्तारै खुल्दैछन्। यी सबै रहस्यहरू, सबै विज्ञानका सबै रहस्यहरू वेदमा छन्, उपनिषदमा छन्, र हाम्रो पूर्वीय साहित्यमा यी कुराहरू थिए र हाम्रा पुर्खाहरूले पहिले नै यी कुराहरूको अनुसन्धान गरिसकेका थिए भन्ने कुरा अब बिस्तारै खुल्दैछन् र त्यो कुरालाई स्वीकार पनि गर्दैछन्। अब अहिले किन यो वैज्ञानिक युगमा, अहिलेको 21औं शताब्दीमा किन वैदिक गुरुकुलको शिक्षाको आवश्यकता पर्यो, फेरि त्यही परम्परागत शिक्षाको आवश्यकता पर्यो भन्ने कुरामा हजुरले जुन प्रश्न सोध्नुभयो, यो सनातन धर्म भनिन्छ नि, सनातन सधैँ समसामयिक रहने हो क्या। जहिलेदेखि चलेर आयो, कहिलेदेखि आदि अनादि नभएको चलेर आएको र सधैँ समसामयिक रहने त्यस्तो चिजहरूको अनुसन्धान खोजी गरेर त्यो दर्शन, त्यो विचार
हाम्रा ऋषिमुनिहरूले दिएर गएका छन्। त्यहाँ एउटा समय, एउटा व्यक्ति, एउटा पक्ष, एउटा धारणा, एउटा विचार मात्रै हामीसँग छैन, हाम्रो सम्पदासँग छैन। हामी समग्रलाई समेटिएको र सधैँ समसामयिक रहने र सधैँ फेरि त्यसमा परिवर्तन गरिरहन सकिने, थप्दै जान सकिने किसिमको एउटा विचार दर्शन दिएर हाम्रा ऋषिमुनिहरूले गएका छन्, महर्षिहरूले दिएर गएका छन्। र त्यसलाई अध्ययन गरेर त्यसको ध्येय सम्म पुगेर के हो, त्यसको ध्येय के थियो, त्यो सम्म पुगेर त्यसलाई बाहिर ल्याउन अब जरुरी छ। अब किन पनि जरुरी छ भने विज्ञानले के गरिरहेको छ भने विज्ञानले एकपक्षी विकास गरिरहेको छ, यो सधैँ चलिरहँदैन निरन्तर। सामान्य कुरा भनौँ न, यो एउटा कङ्क्रिटको घर, यो कङ्क्रिटको घरसँग प्रकृतिसँग कत्रो सङ्घर्ष गरेर प्रकृतिका विरुद्ध लडेर यो निर्माण भएको छ। खोलाको गिट्टी, मोरङ, माटो हैन, वायु प्रदूषण गर्दै फ्याक्ट्रीहरू भनेर यो बनेको छ। त यो कति दिनसम्म रहन्छ, त्यो खोलामा माटो कति, बालुवा गिट्टी कति दिनसम्म रहन्छ, ढुङ्गा कति दिनसम्म रहन्छ, त्यो सिमेन्टको खानी कति दिनसम्म रहन्छ, यो एक दिनमा त सिद्धिने हो। त हाम्रो वैदिक सनातन र हाम्रा ऋषिमुनिहरूले चाहिँ दूरदर्शी दृष्टिकोण, उहाँहरूको निरन्तर प्रकृतिसँगको सामिप्यता, प्रकृतिसँगको निकटता र प्राकृतिक जीवनशैली जिउन सक्यौँ र मानव लाई त्यसरी नै प्रकृतिसँग तादात्म्य मिलाएर अगाडि बढाउन सक्यौँ भने जीवन र जगतको कल्याण हुनेछ, प्राणी मात्रको कल्याण हुनेछ र यो संसार निरन्तर एउटा गतिमा, सुखमय गतिमा चल्ने छ भन्ने उहाँहरूको जुन सोच थियो, अब त्यसलाई दोहोऱ्याउन जरुरी छ, त्यसलाई अगाडि बढाउनु जरुरी छ। त्यसैले पनि गुरुकुल शिक्षाको आवश्यकता छ। अर्को कुरा के छ भने अब यतिखेर हामी अलिकति नेतृत्वविहीन भएका छौँ, हामी अलिकति निर्देशनविहीन भएका छौँ, खास गरी वैदिक सनातनीहरू। हामीले केही अप्ठ्यारो पर्यो भने, के हामीलाई निर्णय लिनु पर्यो भने कोसँग सोध्ने जस्तो जामा मस्जिदको एउटा घोषणाले सम्पूर्ण इस्लामिक धर्महरू निर्देशित हुन्छन्। त्यसै गरी पपको हैन एउटा घोषणाले सबै क्रिस्चियनहरू, इसाईहरू निर्देशित हुन्छन् भने हामीलाई कसले निर्देशन गर्ने भन्ने कुरामा हामी एकदमै अलमल छौँ र जसले जे भन्दियो त्यसैको पछाडि दौडिरहेका छौँ हामी। अब त्यसको लागि त पढेको योग्य हाम्रो वैदिक सनातन वेदलाई बुझेको मान्छे चाहियो नि त, समाजलाई निर्देशित गर्ने व्यक्ति चाहियो। त्यो व्यक्ति निर्माण गर्ने आधार भनेको गुरुकुलै हो। अनि अर्को कुरा समसामयिक कुरामा कतिपय मान्छेले के भन्छन् भने यो वैदिक संस्कृत पढेर के हुन्छ भन्छन्। मैले एउटा कुरा सामान्य यसो वरिपरि हेर्ने गर्छु कि संस्कृत पढेको मान्छे अहिलेको समयमा पनि रोजगारी नै ठुलो हो भने पनि बेरोजगार मैले कहीँ पनि देख्दिनँ। कहीँ पनि बेरोजगार छैन क्या संस्कृत पढेको मान्छे, केही न केही गरेर खाएको छ। अनि फेरि संस्कृत पढेर कर्मकाण्ड गर्नुपर्छ, संस्कृत पढेर मन्दिरको पुजारी हुनुपर्छ, संस्कृत गरेर पूजापाठ गर्नुपर्छ भन्ने पनि होइन। अहिले जति पनि ठुला पोस्टहरूमा थिए त्यतिखेर त पहिला अब नेपालमा शिक्षाको त्यति सुलभता पनि थिएन, सबै संस्कृत पढेर आएका हुन्। नेपालमै हाम्रो ठुला ठुला पोस्टहरूमा सचिव, उपसचिव, निर्देशकहरू भएका जतिहरू पनि छन् तिनीहरू पनि संस्कृत पढेर आएका हुन् र संस्कृत पढिसकेपछि सबै बाटोहरू खुल्छन्। त्यहाँ त्यो अहिलेको आधुनिक चिकित्सा को लाइनमा पनि जान सक्छ, इन्जिनियर लाइनमा पनि जान सक्छ, किनभने त्यहाँ आर्किटेक्चर, वास्तुशास्त्र, गणित, ज्योतिष, खगोलशास्त्र सबै कुराको पढाइ हुन्छ। यी सबै वेदका अङ्गहरू हुन्। त्यहाँ वायुशास्त्र, त्यहाँ अग्निशास्त्र, पृथ्वीशास्त्र, जलशास्त्र, यी सबै कुराहरूको बारेमा पढाइ हुन्छ। यी सबै कुराहरू अध्ययन गर्न सक्ने त्यो ठाउँ हो। त्यही भएर सबै कुराको बाटो खुल्छ यसले। त्यति पढिसकेपछि अब कर्मकाण्डी भएर पण्डित भएर हिँड्ने हो, यसले पूजापाठ गर्ने हो, श्राद्ध गर्ने हो भन्ने किसिमले मात्रै सोच्नु छैन। अर्को सबैभन्दा ठुलो कुरा वैदिक गुरुकुलको आवश्यकता अहिले रहनुको पछाडि र त्यसमा मैले चाहिँ विशेष गरी जोड दिनुको पछाडिको कारण के हो भने मैले अघि नै सुरुमै भने अनुशासन र नैतिकताको ठुलो खडेरी छ अहिलेको समाजमा, अहिलेको पुस्तामा। अब यसलाई हामीले थापित गर्न नसक्ने हो भने हाम्रो समाज काँप जाने हो, हामीले अनुमान पनि गर्न सक्दैनौँ। त्यसलाई स्थापित गर्नको लागि त्यो आदर्श शिक्षाको अब जरुरी छ, वैदिक शिक्षाको जरुरी छ। अब यो शिक्षा जुन चलिरहेको शिक्षाले त्यो कुरालाई थापित गर्न सक्दैन, त्यो देखिसक्यो। अहिले अब ग्लोबलाइजेसन भनिएको छ, प्रविधिमा उछाल आएको छ विकास क्रमका हिसाबले, हैन? यो वैदिक सनातन धर्म शून्यता भन्दो रहेछ, आत्मसन्तुष्टिका लागि अथवा आध्यात्मिक चिन्तनका लागि चाहिँ शून्यता, संसारमा शून्य केही पनि चाहिँदैन अरू भन्ने हुँदो रहेछ। यो भौतिकवादी समाजमा हाम्रो दर्शनले जीवन जिउन सकिन्छ?
होइन, आध्यात्मिक एकपक्षीय भयो भने चाहिँ त्यो हो होइन। तर धर्म के हो भने वैदिक सनातन परम्परा जुन पद्धति छ नि त्यो चाहिँ के हो भने यो एकपक्षीय होइन, भौतिक जीवन र आध्यात्मिक जीवन दुईटै पक्षलाई सन्तुलित रूपमा अगाडि बढाउनु नै सनातन पद्धति हो। सनातन पद्धतिमा एउटा पक्षलाई मात्रै जोड दिएको छैन, यहाँ धर्म, अर्थ, काम, मोक्ष यो 4 पुरुषार्थ प्राप्ति गर्नका निमित्त यो शरीर प्राप्त भएको हो भन्ने मान्यता छ। त यसभित्र धर्म, अर्थ, यहाँ अर्थ पनि छ, काम पनि छ। काम भनेको ऐश, ऐश्वर्य, सुख सुविधाहरू होइन, यी भौतिक सुविधाहरू यिनीहरू पनि छन् र त्यसपछि बल्ल मोक्ष हो। यी चिजहरू चाहिँ सांसारिक व्यवहारका निमित्त, यो संसारमा बाँचुन्जेलसम्मका निमित्त, सांसारिक व्यवहारका निमित्त, सांसारिक सुख शैलका निमित्त गर्ने र अन्तिम लक्ष्य चाहिँ के त हाम्रो अन्तिम लक्ष्य धन सम्पत्ति आर्जन गर्ने, ठुला ठुला महल निर्माण गर्ने मात्रै राख्यौँ भने त्यसको अन्त्य के, कति भएपछि पुरा हुन्छ? मानौ मैले कतिवटा घर बनाएपछि, कतिवटा कार किनेपछि, कति जग्गा जोडेपछि म सन्तुष्ट हुने, त्यसको त कुनै सीमा छैन। मलाई पुग्यो भन्ने मान्छे त कोही पनि छैन। त्यसैले त्यसलाई चाहिँ साधनको रूपमा प्रयोग गरेर साध्य चाहिँ हेर है मोक्ष हो। फेरि आत्मसन्तुष्टि नै हो, त्यो परमात्मा प्राप्ति नै हो। फेरि त्यहाँ लगेर जोड दिएको छ। यो दुईटै पाटालाई जोड्न खोजेको। संसारमा यी कुराहरूको आर्जन गर, भौतिक सुख सुविधाहरूको पनि आर्जन गर र यसलाई साधनको रूपमा उपयोग गर्दै त्यो लक्ष्य प्राप्तिका निमित्त अगाडि बढ भनेको हुनाले यदि वैदिक सनातन पद्धतिलाई, वैदिक सनातन धर्मलाई सही रूपमा बुझ्ने हो भने यो एकपक्षीय छैन। यो अध्यात्म, जुन अध्यात्मलाई एकपक्षीय र भौतिक पक्षलाई अलग रूपमा बुझ्ने गरिन्छ नि, यो होइन। यी दुईटैलाई सन्तुलित रूपमा अगाडि बढाउनु नै यसको त्यही नै हो विशेषता अहिलेको विज्ञानको सोच। त्यसैले म के भन्छु भने वैदिक सनातन पद्धति त विज्ञान हो। अहिले चाहिँ एकपक्षीय छ क्या अहिलेको विज्ञानको धारणा चाहिँ। यसले अध्यात्मलाई चाहिँ पुरै व्यवस्था गरेको छ, एकदमै व्यवस्था गरेको छ। तर वैदिक सनातनले भौतिकवादलाई व्यवस्था गरेको छैन। अझ पूर्ण भौतिकवादीहरूलाई पनि, पूर्ण भौतिकवादीहरू, ईश्वरप्रति आस्थै नगर्ने अनिश्वरवादीहरूलाई पनि वैदिक साहित्यले त निरन्तरता दिएको छ। चाहे चारवाक हुन्, न्याय दर्शन हुन्, बौद्ध दर्शन हुन् होइन, यी अङ्गहरू जुन 6वटा किसिम वेदका अङ्गहरू हुन्छन्, ती 6वटा अङ्गहरूमध्ये 2-3वटा त नास्तिक दर्शनहरू छन्। हामी ती नास्तिक दर्शनहरूलाई पनि मान्यता दिएर, हाम्रै धर्मशास्त्रका रूपमा मान्यता दिएर त्यसलाई अगाडि बढाएको हाम्रो परम्परा छ। यस्तो परम्परा छ। त्यही भएर यहाँ सबै किसिमका विचारहरू, सबै किसिमका दर्शनहरूलाई विमर्श गर्दै, तिनमा छलफल गर्दै मानव र जीवन र जगतलाई कसरी सन्तुलित राख्ने र मानव जीवन लाई कसरी उन्नत, समुन्नत र सभ्य बनाउने, सुखमय बनाउने भन्नेतर्फको चिन्तन नै वैदिक सनातन पद्धति हो, परम्परा हो। त्यसैले यो पूर्ण एकपक्षीय छ, आध्यात्मिक मात्रै छ, आत्माका कुरा मात्रै गर्छ भन्नु गलत हो। हामी उत्तरार्धतिर गइ नै सकेका छौँ। यो विषय विराट विषय हो, त्यसकारणले गर्दा समय गएको पत्तै भएन। यो गुरुकुलमा जोड्यौँ है, फेरि हामी के भन्छौँ भने एउटा बेसमेन्ट तयार गर्ने कुरा नै मुख्य कुरा हो हैन, धरातल एउटा निर्माण गर्ने कुरा मुख्य कुरा हो। हामी कक्षा 1 मा, नर्सरीमा, एलकेजी मा, युकेजी मा भनेर अहिले त प्राइभेट बोर्डिङहरू एकदमै गुणस्तरीय शिक्षाका लागि भनेर बालबच्चाहरू त्यहाँ पढाउने चलन अहिले छ हैन। इभन तपाईका छोराछोरीले पनि संस्कृत पढ्नु छैन होला जस्तो चाहिँ मलाई लाग्छ, किन भन्दा अहिलेको ट्रेन्ड चाहिँ त्यो खालको छैन, त्यो झुकावै छैन। त्यो झुकाव बनाइदिनका लागि चाहिँ गुरुकुलले भूमिका निर्वाह गर्ला। तर गुरुकुलमा यो स्कुल फलानो टोलमा यतिवटा स्कुल छन् भन्ने कुरा चाहिँ मान्छेलाई आम रूपमा थाहा हुन्छ, तर गुरुकुल कहाँ छन्, कस्तो ठाउँमा चाहिँ पढाइ हुन्छ भन्ने कुरा चाहिँ छैन। यो आधारभूत कुरा गरौँ न, गुरुकुल कहाँ गएर कसरी पढाउन सकिन्छ, कस्तो लक्ष्य निर्धारण गरिदिएर बच्चाहरूलाई त्यहाँ पठाउन सकिन्छ। यस्तो पुरुषोत्तमजी, अब के थियो भने पहिला त अब शिक्षा पद्धति गुरुकुलमै आधारित थियो, प्राचीन शिक्षा पद्धति। अब नेपालमा औपचारिक रूपमा गुरुकुलको मटियानीमा हाम्रो रामदास लालजीले स्थापना गरेको एउटा गुरुकुल औपचारिक गुरुकुल मानिन्छ। यो सायद 1751तिरको, विक्रमसम्म 1751तिरको गुरुकुल हो। त्यसपछि गएर त्यही विद्यालयमा, त्यही गुरुकुलमा पढ्नुभएको बालागुरु षडानन्दले भोजपुरको दिङलामा गुरुकुल खोल्नुभयो। त्यसपछि गएर तीनधारा पाठशाला खोल्यो काठमाडौँमा। यी औपचारिक रूपमा खोलेका हुन्, तर अनौपचारिक रूपमा गुरुकुलहरू पहिला पनि थिए। गुरुकुल के हो भने गुरुकुलको शाब्दिक अर्थ भनेको गुरुको कुल, गुरुको परिवार, गुरुको निकटतामा, सान्निध्यतामा, परिवारमा, पारिवारिक वातावरणमा, आश्रममा गएर गुरुसँग नजिक रहेर पढ्नु, अध्ययन गर्नु नै गुरुकुल हो।
अब त्यो किसिमको वातावरण भएका गुरुकुलहरू अहिले त अब सम्भव पनि छैनन्। पहिला त अब गुरुहरू जङ्गलमा सर्टिफिकेट नभए त पत्याउँदैन समाजले, जङ्गलमा गएर अब आश्रम बनाएर बस्ने, गौशाला खोल्ने, यहाँ ज्ञातिहरू गर्ने, त्यही शिष्यहरू गएर बस्ने, भिक्षाटन गरेर गर्ने। जस्तो म बस्दाखेरि पनि एकान्त ठाउँमा सौडियार गाविसको सुकुवार भन्ने विद्यालय थियो दाङमा, म त्यहाँ पढेको 7-8 वर्ष त्यहाँ पढेँ। अलिकति गुरुकुले परम्परा त्यहाँ थियो त्यतिखेर, अलिक धेरै अगाडिको कुरा, यो लगभग 45देखि 51सम्म 50-51सम्म म त्यहाँ बसेको हुनाले मलाई त्यहाँ अलिकति पहिलाको कुरो भयो। अहिले त्यो किसिमको वातावरण छैन। अहिले सरकारले पनि सरकारी प्रणालीमा पनि पाठ्यक्रम प्रणालीमा पनि गुरुकुलको एउटा पद्धति राखेर विद्यालय सञ्चालन गर्ने व्यवस्था गरेको छ। हामीले चाहिँ यो खजुराको मनकामनापुरमा दुर्गा कालिका गुरुकुल शिक्षालय भनेर भर्खरै सुरुवात गरेका छौँ। 1-2 महिना भएको छ। 30-35 जना विद्यार्थीहरू त्यहाँ पढ्न सुरु गरिसकेका छन्। यसको उद्देश्य चाहिँ आवासीय गुरुकुलकै रूपमा सञ्चालन गर्ने हो एउटा भने, अर्को शैक्षिक प्रणाली जुन छ सरकारी मान्यता प्राप्त गुरुकुल प्रणाली, त्यो पाठ्यक्रमलाई पनि अगाडि बढाउने। यसमा अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान यी अनिवार्य विषयहरू पढाइ हुन्छन् र अतिरिक्त रूपमा अरू संस्कृतका विषयहरू, वेदका अङ्गहरू पढाइ हुन्छन् एउटा भने। अर्को आवासीय रूपमा पढ्नेहरूले बिहान ब्रह्म मुहुर्तदेखि साँझ 9-10 बजेसम्मको एउटा नित्य गुरुसँगै रहेर आफ्नो दिनचर्या बिताउँछ र त्यहीबाट सिक्छ। यसको उद्देश्य पनि गुरुकुलको पनि त्यही हो उद्देश्य, दिनभरि गुरुसँग रहेर बिहान उठेदेखि ब्रह्म मुहुर्तदेखि साँझसम्म गुरुसँगै रहेर, गुरुकै निकटतामा रहेर गुरु सँगसँगै कार्यहरू गरेर सिक्ने उद्देश्य पनि थियो। यो दुईटै उद्देश्यले हामीले त्यहाँ सञ्चालन गरेका छौँ। अब गुरुकुलहरू प्रतिको जागरुकता अहिले अलिकति बढेको छ। पहिला सबभन्दा समस्या के थियो भने कसैले गुरुकुल खोल्न चाहेर पनि विद्यार्थी पाउँदैन थियो। बुवाआमाहरू, अभिभावकहरू चाहनुहुन्थेन यो संस्कृत पढाएर के गर्नु, टपरी बाहुन बनाउने, अब बाहुनले मात्रै पढ्ने हो। सबभन्दा ठुलो नकारात्मकता चाहिँ यो थियो कि बाहुनले मात्रै यो पढ्ने हो, यो पढेर अरूले के गर्ने, पूजापाठ गर्ने, बाहुनले त पूजापाठ गर्छ भन्ने मात्रै थियो। यो एकदमै गलत धारणा थियो। त्यसले गर्दाखेरि पनि एकदमै गाह्रो भएको थियो। अङ्ग्रेजीप्रतिको आकर्षण बढेको थियो। अहिले फेरि बिस्तारै जुन नैतिकतामा ह्रास आइरहेको छ, आफ्ना बच्चाहरूमा देखिएको विचलन सांस्कृतिक धार्मिक विचलनहरूले गर्दा अभिभावकहरूले पनि कतै बच्चा राम्रो बन्छ कि मेरो छोरा राम्रो बन्छ कि, नैतिकता सिक्छ कि, आचरण सिक्छ कि भनेर पढे पनि नपढे पनि त्यो चाहिँ सिक्छ कि भन्ने किसिमको अभिभावकको एउटा चाहना भएर बच्चाहरू अब पाउन थालिएको छ, त्यतातिर आकर्षित हुन थालेका छन्। गुरुकुलहरू खुल्दैछन्। मलाई लाग्छ केही वर्ष भयो चपरगौडीमा राम जानकी गुरुकुल खोलिरहेको छ। यहाँ हरिप्रसाद अर्याल गुरुले सञ्चालन गर्नुभएको छ। मेरो जानकारी अनुसार 70-72 जना विद्यार्थीहरू त्यहाँ नियमित पठन पाठन गर्छन्। त्यसको तहगत संरचना हुन्छ अन्य विद्यालयहरूको जस्तो? एकदमै हुन्छ। एउटा त सरकारी प्रणालीमै यो जान्छ, जस्तो अरू विद्यालयहरू जान्छन् त्यसै गरी कक्षा 1 कक्षा 2 भने जस्तै गरी जान्छ। के हुन्छ भने एउटा साधारण शिक्षा, एउटा संस्कृत शिक्षा र एउटा धार्मिक शिक्षा भनेर 3 किसिमको शिक्षा प्रणाली हाम्रो पाठ्यक्रमले छुट्याएको छ। त्यो मध्ये धार्मिक शिक्षामा गुरुकुल शिक्षा पनि पर्दछ। संस्कृत शिक्षाको पाठ्यक्रम अलिकति फरक हुन्छ र गुरुकुलको पाठ्यक्रम चाहिँ अझै फरक हुन्छ, अझै गुरुकुलतिर त्यो नजिक हुन्छ, परम्परागत गुरुकुलतिर त्यो नजिक हुन्छ। एउटा त्यो पद्धति भयो। त्यसमा अनिवार्य विषयहरू पढ्न पनि पाइन्छ हैन, अङ्ग्रेजीहरू सहितका गणितहरू, विज्ञानहरू पनि पढ्न पाइन्छ भने। अर्को चाहिँ त्यसैभित्र आवासीय त्यसलाई बनाएर त्यो पनि पढ्ने, 10 to 4 त्यो पढ्ने हैन। त्यसपछि बिहान बेलुका गुरुसँगका कुराहरू गुरुको सान्निध्यमा बसेर सिक्ने प्रणालीको विकास गर्ने प्रयास चाहिँ हामीले त्यहाँ गरेका हौँ। र अब त्यसको लागि भर्खरै सुरुवात भएको छ। एकदमै स्रोतको कमी छ। ठाउँ चाहिँ हामीसँग छ त्यहाँ प्रशस्त, एकदमै स्रोतको कमी छ। गाउँलेहरूको, त्यहाँको समाजको, सानो समाजको अहिले सबैतिर त्यो प्रचार पनि भइसकेको छ। सानो समाजको सानो प्रयासले त्यो सुरुवात भएको छ। अब यो हाम्रो समाजको लागि र हाम्रो माटोको लागि अब यो मेरुदण्ड हो, यो बिना सम्भव छैन। अब गुरुकुलहरू झुरमुराउँछन्, गुरुकुलहरू खुल्छन्, यसमा चाहिँ मलाई एकदमै विश्वास छ। सरकारले भोलि यसमा ठुलो लगानी गर्नुपर्छ, बाध्यता हो, सरकारले गर्नै पर्छ। अहिले पनि गरिरहेको छ, तर अब समाजले त्यसलाई स्वीकार नगरेको हुनाले त्यो भइरहेको छैन। भोलि त त्यो अवश्य हुन्छ नै, किनभने यसतर्फको आग्रह जसरी हिजो बोर्डिङतिरको आग्रह थियो अभिभावकहरूमा, अब गुरुकुलतिरको आग्रह बढ्दैछ र त्यो जान्छ। तर अब तत्काल यसलाई अलिकति अगाडि बढाउन चाहिँ एकदमै गाह्रो छ, किनभने आवासीय हुने बित्तिकै भोजनको, बसाइको अनि फेरि अब सबै कुरा निःशुल्क हुने भयो। गुरुकुलमा अहिले शिक्षा नै निःशुल्क भइरहेको अवस्थामा, सरकारी स्कुलहरूमा निःशुल्क पढाइरहेको अवस्थामा अझ गुरुकुल त प्राचीन कालदेखि निःशुल्क, गुरुलाई दक्षिणा पनि अन्तिममा समावर्तन दीक्षान्त समारोहपछि मात्रै
स्वेच्छाले दिने परम्परा भएको गुरुकुलमा पैसा लिएर गर्ने कुरो पनि भएन र एकदमै गाह्रो छ यसलाई सञ्चालन गर्न। जस्तो तपाईँले एसएलसीसम्म संस्कृतबाटै अध्ययन गऱ्यो भन्नु होइन, त्यसपछि चाहिँ तपाईँले यो अर्को शिक्षातर्फ जोइन हुनुभयो। जस्तै गरी जस्तो अहिले साधारणतर्फ पढिरहेका एसएलसी पास गरेका एसई पास गरेकाहरू फेरि संस्कृततर्फको अध्ययन गर्न सक्ने अवस्था रहन्छ, त्यो सबै रहन्छ। तपाईँको औपचारिक रूपमा गर्नको निमित्त अहिले मलाई लाग्छ महेन्द्र संस्कृत विश्वविद्यालयले केही महिनाको तालिम जस्तो ओरिएन्टेसन जस्तो सञ्चालन गरेर तिनलाई मध्यमा पूर्व मध्यमामा भर्ना आइएमा भनौँ +2मा 11-12मा भर्ना गरिरहेको मैले सुनेको छु, तर त्यसको प्रक्रिया के हो ठ्याक्कै मलाई थाहा छैन। त्यसलाई गरेर किनभने त्यो मान्यता चाहिँ बराबर नै हो, यता संस्कृतबाट एसएलसी गर्नु यताबाट एसएलसी गर्नु एउटै हो सरकारी मान्यता र जहाँ पनि प्राप्त हुने मान्यता एउटै हो। अब पढ्न सक्ने नसक्ने भन्ने कुराको सन्दर्भ जोडेर होला उसले केही दिन तिनीहरूलाई पढाएर त्यस किसिमको ओरिएन्टेसनबाट पास गराएर अनि त्यसपछि भर्ना गर्ने एउटा प्रक्रिया सुरुवात गरेको मैले सुनेको छु होइन, त्यसो गरेर गर्न सकिन्छ। ओके, अब जाँदा जाँदै तपाईँको यो अलिकता हामी आध्यात्मिक कुरा, अलिअलि भौतिक कुरा, अलिअलि भावनात्मक कुरा पनि गरौँ अब होइन। मन भनिएको छ, भावना भनिएको छ, विचार भनिएको छ। तपाईँ चाहिँ तपाईँको जीवनको उत्तरार्धमा तपाईँले समाजलाई दिएर जाने उपहार भनौँ एउटा, पहिले इतिहास घण्टाघर कसले बनायो, फलानु पोखरी चाहिँ कसले बनायो भन्ने खालको एउटा चाहिँ उपहार छोडेर जाने अथवा समाजको निम्ति केही दिएर जाने खालको प्रचलन अहिले लोकसेवाका प्रश्नहरूमा उत्तर खोजिराखिन्छ। तपाईँको चाहिँ के छ विचार? पुरुषोत्तमजी, मैले अघि जुन कुराहरूको चर्चा गरिरहेको छु नि वास्तवमा मेरो ध्येय त्यही हो। मैले गुरुकुलमा पढेँ र मलाई चाहिँ भित्रदेखि मनदेखि के लाग्छ भने गुरुकुल बिना अबको हाम्रो संस्कृति धर्म रीतिथिति को पुनरुत्थान पुनर्जागरण र यसभित्रका विकृति विसङ्गी र कन्थाहरू छन् नि जुन यसलाई बढार्न अब सम्भव छैन। किनभने अहिलेको पुस्ता एकदमै रित्तो भइसकेको छ। एकदमै रित्तो भएको पुस्तालाई अब त्यसलाई फेरि त्यहाँ भर्नको निमित्त अब एकदमै त्यो वैदिक परम्परा र वैदिक साहित्यको राम्रो अध्ययन गरेको त्यो सम्बन्धी वेदलाई राम्रोसँग बुझेको पुस्ताको खाँचो छ, त्यस्ता व्यक्तिहरूको खाँचो छ। त्यसपछि गुरुकुललाई नै मेरुदण्ड मानेर गुरुकुलबाट नै यसको उत्थान हुनसक्छ भन्ने मलाई लाग्छ। र मैले चाहिँ धेरै अगाडिदेखि खजुरामा प्रयास पनि गरेको थिएँ गुरुकुल प्रारम्भ गरौँ भनेर। कतिपय ठाउँमा प्रयासहरू भए, विफलहरू पनि भए र मैले चाहिँ 1-2वटा त्यस्ता गुरुकुलहरू स्थापना गरेर भन्दा पनि तिनमा सहयोग गरेर त्यस्ता गुरुकुलहरू समाजमा रह्यो भने साँच्चीकै मैले समाजका लागि केही गरेर, किनभने यो दीर्घकालसम्म असर गर्ने कुरा हो शिक्षा भनेको। हिजो 28 सालमा लागू भएको नयाँ शिक्षा नीतिले आज हाम्रो समाजलाई कहाँ लाँदैछ, कस्तो हुँदैछ, कति हेर्नु यसको असर देखिँदैछ भने आज स्थापना भएका गुरुकुलहरूले भोलि 100औं वर्षको हाम्रो समाजलाई निर्देशित गर्छ, बाटो देखाउँछ। त्यसैले त्यस्ता कुराहरू गर्न सकियो भने 100औं वर्षसम्म समाजलाई प्रभाव पार्ने एउटा सकारात्मक काम गरेर जान पाए हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। यो बिहानको समय खास गरी आज यो ऋषि पञ्चमीको अवसर पारेर तपाईँलाई मैले आमन्त्रण गरेँ, यो निम्तो स्वीकार गर्नुभयो र अलिकता वैदिक सनातन धर्मसँग जोडिएर गुरुकुलको विषयमा थोरै संवाद गरेँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद पुरुषोत्तमजी। यस कार्यक्रममा मलाई बोलाएर केही कुराहरू बोल्ने मौका दिनुभएकोमा र यस कार्यक्रमको सम्पूर्ण टिम र यतिन्जेलसम्म सुनिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै नमस्कार। दर्शक महानुभावहरू, हामीले आज ऋषि पञ्चमी अर्थात् अझै मङ्गल चौथी व्रत पनि रहेको थियो। यो हिजो तीज हरितालिका तीज मनायौँ। यो हाम्रो संस्कृति अथवा भनौँ वैदिक सनातन धर्मसँग जोडिएका विषयहरूमा हामीले अहिले मनाइराखेको पद्धतिको अलिकता विमर्श गऱ्यौँ। यसलाई विचलन भन्ने कि विकास भन्ने कि के भन्न सकिन्छ भनेर हामीले कुराकानी गऱ्यौँ। जे होस्, स्वरूप फेरिएको छ, शैली फेरिएको छ। यसले फेरि हामीलाई अर्कै बाटोमा त लैजाँदै छैन भन्ने खालको एउटा प्रश्न चाहिँ उब्जाइराखेको छ। यसलाई सुधार्नका लागि चाहिँ के गर्नुपर्छ अथवा यसलाई फेरि त्यही मान्यता त्यही प्रचलनमा स्थापित गराउँदै धर्म संस्कृतिको रक्षार्थ चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू गर्दै जाँदाखेरि त्यसको अन्तिम निष्कर्ष भनेको त्यो फाउन्डेसनै हो। त्यो फाउन्डेसन निर्माण गर्नका लागि गुरुकुलको शिक्षा प्रणालीलाई पनि अवलम्बन गर्यौँ भने त्यो सुध्रिन सक्छ कि भन्ने निष्कर्ष आजको बसाइले निकालेको छ। आजको यो संवादलाई यहीँनिर बिट मार्छौँ। भोलि फेरि तपाईँसँग भेटघाट हुनेछ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।